हेलो नमस्ते। आज पनि तपाईहरुको माझ फेयरको नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु हजुर है। आज पनि फेरि धेरै टनाटन खाना लिएर आइसकेको छु हजुर। आजको भिडियो रहेको छ हजुर एकदम स्पेशल माछा फ्राई, दाल रहेको छ, त्यसपछि राइस रहेको छ, सब्जी बनाएको रेसिपी त अगाडि हेरिहाल्नु भयो होला। सब चीज रोस्ट गरेर फेरि चाहिँ मैले हल्का ग्रेभी बनाएको हजुर है। यो चाहिँ मकै अनि यो चाहिँ ठुलो खुर्सानी, त्यसपछि आलु लसुन के धेरै कुराहरू मिक्स छ हजुर। अनि यो चाहिँ सलादमा काँक्रा रहेको छ, अनि यहाँ 2 गिलास चाहिँ पानी राखेको छ हजुर। अनि यो चाहिँ अलिक किम्ची टाइपको बनाएको छ हजुर है। भिडियोमा एकदम मजा आउनेछ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु होला हजुर। अब ढिलो नगरी अब खाना खान सुरु गर्नु पर्यो हजुर। आज यति धेरै खाना पुरा फिनिस हुन्छ कि हुँदैन हजुर, अन्तिमसम्म हेर्नुहोला, एकदम मजा आउनेछ हजुर है त। ल त अब सुरु गर्नु पर्यो हजुर। यति धेरै खाना फेरि खान सकिन्छ कि सकिन्न, अब सुरु गरिहाल्नु पर्यो है त। सुरुमा चाहिँ दाल राखौँ है त। वाउ, ल फर्स्ट बाइट खाएँ हजुर। ल खुर्सानी क्या माछा क्या
ओके हजुर, यति धेरै खाना खायो कि यति धेरै खाना खायो कि हजुर, अब उड्न नसकिने अवस्था भइरहेछ। थोरै अलिअलि दुईटा टाउका बज्यो है माथाको, सब सिद्ध्यायो, लसुन बच्यो अलिकति। आजको भिडियो यति नै रहेको छ। फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बाई बाई।